काङ्ग्रेसलाई बोल्न दिँदैन अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ होइन भने हामी बोल्छौँ तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो नेपाली कङ्ग्रेस के भाषा हो त्यो सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजे हो नेपाली कङ्ग्रेसले संवाद गर्ने कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने मुख सार्ने गाली गर्ने तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा काङ्ग्रेस बाहेक सभामुखलाई के बनाए त्यो तपाईँले दिएको निगाहको समय चाहिँदैन अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने काङ्ग्रेसको पनि महामन्त्री जस्तो पद सभातिर बसेका मान्छेले के बोलेको थियो अनि काङ्ग्रेस बोल्न पाउने हामी बोल्न नपाउने काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने हामी बोल्दा काङ्ग्रेस कराउने कहाँ हुन्छ त्यो काङ्ग्रेसलाई बोल्न दिँदैन अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ होइन भने हामी बोल्छौँ काङ्ग्रेसले चाहिँ आरोपित गरिरहने बकवास बोलिरहने अर्काले प्रतिवाद पनि गर्न नपाउने उनले प्रधानमन्त्री बाँड्दै हिँड्दा हुने अरूले मन्त्री पनि दिन नपाउने रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने कसैले केही कारवाही थालेको छैन आफै सब कुछ गर्ने नेपाली कङ्ग्रेस जसका बारेमा पनि जे पनि बोल्दिने हामी बहस गर्न तयार भएर जान्छौँ बहस गर्न दिएन भने बहस गर्न पाउनुपर्छ हाम्रो कुरो त संसदमा भोलिदेखि बहस गर्न हामीले पाउनुपर्छ नेपाली कङ्ग्रेसले किस्तीमा दिएर आहा लोकतन्त्र भनेर किस्ती स्वीकारेका मान्छे होइनौँ बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मान्छे हौ त्यसका लागि लडेर आएका मान्छे हौ बलिदान दिएर आएका मान्छे नेपाली कङ्ग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा विचार गर्दा टिप्पणी गर्दा याद राख्नुहोस् नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन त्यही टी स्टेटको बालुवाटार त छावा हो हात्ती त त्यहाँ छ भनेर त्यो हात्तीको दुईवटा छावा बेचिया बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो हुनु नथ्यो भने त्यसभन्दा पछि त आउनुभयो होला नि गिरीबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के भएको छ समग्र कागजपत्र ल्याऊ अगाडि के भएको छ अहिले के भएको छ भनेर खोज्नु पर्दैन अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसकेका फैसला त्यसमा त केही बोल्न मिलेन अनि कङ्ग्रेसले नै अभियोजन चलाइहाल्ने कङ्ग्रेसले नै फैसला पनि ठोकिदिने भ्रष्टाचारी ल्याएर प्रमाणित भ्रष्टाचारी ल्याएर अरू धेरै कुरा म भन्न चाहन्न कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ